नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। पालिका चुनाव 2079 अब 14 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वैशाख 30 गते हुने पालिका चुनाव अन्तर्गत उम्मेद्वारी फिर्ता लिने समय सकियो। भरतपुरमा सत्ता गठबन्धनका उम्मेद्वार विरूद्धको बागी उम्मेद्वारी फिर्ता भएन। पोखरामा कांग्रेसका 2 नेताले उम्मेद्वारी फिर्ता लिए। निर्वाचन आयोगले भोलि चुनाव चिन्ह प्रदान गर्ने। चुनावलाई सुरक्षित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्वपूर्ण हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। मतपत्र कडा कागजमा छापिएकोले च्याच्छु र चपाउँछु भन्ने सोच नराख्न आग्रह। यो वर्षको मतपत्र कडा कागजमा छापिएको छ, च्यात्ने र चपाउने सोचबाट मुक्त हो। सर्वोच्च अदालतले गभर्नर अधिकारीको मुद्दामा अन्तरिम आदेशलाई निरन्तरता दियो। अधिकारीले निरन्तर काम गर्न पाउने। प्रष्ट आधार बिना सरकारले गभर्नरमाथि छानबिन गर्न नपाउने सर्वोच्चको भनाई। रुसको ऊर्जा ब्ल्याकमेलिङबाट नआत्तिन अमेरिकाका राष्ट्रपति बाइडेनको आग्रह। युरोपेली सहयोगीहरूलाई मद्दत गर्न अरू राष्ट्रहरूसँग काम गरिरहेको भनाई। र एन्फाले बन्द प्रशिक्षणका लागि थप 17 जना खेलाडी बोलायो। आईपीएल क्रिकेटमा पञ्जाबसँगको खेलमा लखनऊ पहिले ब्याटिङ गर्दै। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौं रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौं है। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कको सञ्चालक संस्था कम्युनिकेशन कर्नर आजदेखि 25 वर्षमा प्रवेश गरेको छ। 25औं वर्ष प्रवेशको यस अवसरमा हामी हाम्रा श्रोता, पाठक, दर्शक, सहकर्मी रेडियो स्टेशनहरू, साझेदार संस्थाहरू, विज्ञापनदाताहरू, सहयोगी तथा शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौं र भविष्यमा अझै परिष्कृत, विश्वसनीय र काम लाग्दा सूचना तथा सामग्री दिएर नेपाल र नेपालीलाई सक्षम र समर्थ बनाउन निरन्तर प्रयास गर्ने प्रण गर्दछौं। तपाईको साथ र सहयोगका लागि उज्यालो परिवार आभारी छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। पालिकाको चुनावमा उम्मेद्वार बनेकाहरूलाई मनोनयन फिर्ता लिन निर्वाचन आयोगले दिएको समय आज बेलुका 5 बजेदेखि सकिएको छ। प्रमुख राजनीतिक दलले उठाएका उम्मेद्वार विरूद्ध बागी बनेका उम्मेद्वारहरूलाई मनोनयन फिर्ता लिन सम्बन्धित दलहरूले अन्तिम समयसम्म प्रयास जारी राखेका भए पनि केही उम्मेद्वारहरूले आफ्नो उम्मेद्वारी फिर्ता लिएनन्। समग्रमा कतिजना बागी उम्मेद्वारले फिर्ता लिए र कतिले लिएनन् भन्ने बारे निर्वाचन आयोगले जानकारी गराइसकेको छैन। अहिले सर्वाधिक चर्चामा रहेको भरतपुर महानगरपालिकामा पार्टीको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै नेपाली कांग्रेसका नेता तथा पूर्व सांसद जगन्नाथ पौडेलले आफ्नो स्वतन्त्र उम्मेद्वारी फिर्ता लिनु भएन। कांग्रेसका शीर्ष नेताको आग्रह र चेतावनीका बावजुद पनि भरतपुर महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले आफ्नो उम्मेद्वारी फिर्ता नलिनु भएको हो। दिनभर आफ्नो घर भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुरमा समर्थक माझ बसेका पौडेलले उम्मेद्वारी फिर्ता लिने समय सकिए लगत्तै संक्षिप्त कोण सभामा
आफूले उम्मेद्वारी फिर्ता नलिएको बताउनु भएको हो। उहाँलाई मनाउन गृहमन्त्री बालकृष्ण खान र राज्यमन्त्री उमेश श्रेष्ठ चितवन जानु भएको थियो। उहाँ राष्ट्रिय सभाका सदस्य भइसकेका व्यक्ति हुनुहुन्छ। 70 वर्षीय पौडेल वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यसैबीच पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेद्वारी दिएका नेपाली कांग्रेसका 2 जनाले मनोनयन फिर्ता लिएका छन्। यसअघि मेयरमा उम्मेद्वारी दिनुभएका ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीले निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन फिर्ता लिनुभएको हो। तर कांग्रेसबाटै बागी उम्मेद्वारी दिएका विमल कार्कीले भने उम्मेद्वारी फिर्ता लिनुभएको छैन। मनोनयन फिर्ता लिएपछि सापकोटाले केही दिन सांकेतिक विद्रोह गरेको तर आफूहरूको कारणले राष्ट्रको स्थिति असहज हुने देखेर फिर्ता लिएको बताउनुभयो। यस्तै तिवारीले भने कांग्रेसको इमान्दार कार्यकर्ताको हैसियतमा पार्टीको निर्णय मानेर सत्तारूढ़ गठबन्धनका उम्मेद्वारहरूलाई मत दिनु आफूहरूको दायित्व भएको बताउनुभयो। पोखरा महानगरपालिकामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गठबन्धनले मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। जनकपुर धाम उपमहानगरपालिकामा कांग्रेसका बागी उम्मेद्वार दिएका मनोज शाहले उम्मेद्वारी फिर्ता लिनु भएन। उहाँ आज बेलुका पनि चुनावी प्रचार प्रसारमा लाग्नु भएको छ। यस्तै धनुषाकै मिथिला नगरपालिकामा एमालेका बागी उम्मेद्वार बनेका हरिनारायण महतोले भने उम्मेद्वारी फिर्ता लिनु भएको छ। विराटनगर महानगरपालिकाको मेयर पदमा उम्मेद्वारी दिएका 3 जनाले आफ्नो मनोनयन फिर्ता गरेका छन्। राष्ट्रिय जनमोर्चाका टंक प्रसाद गौतम, माओवादी नेत्री शारदा मैनाली र नेपाल परिवार दलका महेश निरौलाले उम्मेद्वारी फिर्ता लिनु भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय विराटनगरका अनुसार उपमेयर पदका 2 जनाले पनि उम्मेद्वारी फिर्ता लिएका छन्। मनोनयन फिर्ता लिने उपमेयरका उम्मेद्वारहरूमा स्वतन्त्र उम्मेद्वार उद्धव प्रसाद कोइराला र नेपाल परिवार दलका दीपक पोखरेल रहनु भएको छ। यसैबीच समानुपातिको बन्द सूचीमा नाम समावेश भएको पाइएपछि धनगढ़ी उपमहानगरपालिकाको उपमेयरकी उम्मेद्वार विष्णु कुमारी विकको उम्मेद्वारी रद्द भएको छ। यसैबीच निर्वाचन आयोगले भोलि स्थानीय तह निर्वाचन निर्देशिका अनुसार उम्मेद्वारहरूलाई चुनाव चिन्ह दिने भएको छ। निर्देशिकामा राष्ट्रिय मान्यता प्राप्त 6 वटा राजनीतिक दलले आफ्नो दलकै चुनाव चिन्ह पाउने व्यवस्था छ। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र एकीकृत समाजवादी पार्टीले देशैभरि आफ्नो निर्वाचन चिन्ह पाउँछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पालिका चुनाव सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूको लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा उहाँले संयमित भएर राजनीतिक दल र उम्मेद्वारहरूले पालिका चुनावलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले प्रचार प्रसारका सामग्रीहरू बनाउँदा पनि आरोप प्रत्यारोप र अवांछित गतिविधिका सामग्रीहरू प्रसारित गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतपत्र कडा कागजमा छापिएकाले पालिका चुनावमा राजनीतिक दलहरूले च्याछु र चपाउँछु भन्ने सोच नराख्न आग्रह गर्नुभयो। आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेद्वारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ। त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनु, यो चाहिँ अनुरोध गरेको। छाप्दै त्यसै गरी छापेको, त्यसो भएको हुनाले हार्दिकतापूर्वक अनुरोध हो। यो कुरा उहाँहरूले बुझिदिनु भयो भने आगामी दिनहरूमा यस्ता प्रश्न उठ्ने छैनन् भन्ने मलाई विश्वास छ। प्रमुख आयुक्त थपलियाले यस वर्ष आयोगले चुनावको तयारी गरिरहँदा उम्मेद्वारीमा लचकता अपनाउने र प्रचार प्रसारमा कठोरतालाई नछोड्ने संकल्प लिएको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले यस वर्ष आचार संहिता बनाउँदा पहिलो पटक सामाजिक सञ्जालको नियमन उठाएको र अहिलेसम्मको अध्ययनले सामाजिक सञ्जालबाट झनै विकृति सिर्जना भएको पाएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा चुनाव सम्बन्धी भइरहेका असामाजिक कृत्यलाई निरुत्साहित गर्न आयोगको अनुरोध अनुसार आयोगको युट्युब वा सामाजिक सञ्जाल मार्फत आयोगलाई सूचना दिन पनि पर्यवेक्षकहरूलाई अनुरोध गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले पर्यवेक्षकले दिएको सूचना अनुसार आयोगले कार्यवाही गर्ने पनि बताउनुभयो। यस्तै निर्वाचन आयोगले विज्ञप्ति निकालेर कतिपय उम्मेद्वारलाई मनोनयन फिर्ता गराउन डर, धाक, धम्की, प्रलोभन र धरपकड गरेको सूचना आएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यसैबीच निर्वाचन आयोगले पालिका चुनावको सबै मतगणना स्थलमा सीसी क्यामेरा अनिवार्य गरेको छ। यसका लागि आयोगले नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकाहरूलाई परिपत्र गरिसकेको छ। कतिपय पालिकामा मतगणना स्थलमा सीसी क्यामेरा राख्न आनाकानी गरेको भन्दै आयोगको निर्णय अनिवार्य भएको व्यवस्था गरेको हो।
यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पालिकाको चुनावको घोषणापत्र सार्वजनिक गरेको छ। आज काठमाडौँको बबर महलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षा हासिल गर्नुपर्ने व्यवस्था गर्ने, सार्वजनिक यातायात निशुल्क गर्ने, गरीबका लागि स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्ने महत्वाकांक्षी योजना उल्लेख गरिएको छ। घोषणापत्र सार्वजनिक गर्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले चुनावकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गर्नुभएको छ। देशभरका 753 पालिका मध्ये 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका बढ़ी चर्चामा छन्। सबै महानगर उपमहानगरमा विभिन्न दल र स्वतन्त्रबाट उम्मेद्वारी परेको छ। यी उम्मेद्वार मध्ये मेयरका मुख्य प्रतिस्पर्धीको चर्चा बढ़ी हुने गरेको छ। आजदेखि हामी नेपाल दर्पणमा महानगरपालिका र उपमहानगरपालिकाका मुख्य प्रतिस्पर्धी मेयरका प्रतिबद्धताहरू प्रस्तुत गर्छौं। आज हामीसँग काठमाडौँ महानगरपालिकाका मुख्य 3 प्रतिस्पर्धी उम्मेद्वार हुनुहुन्छ। म केशव स्थापित अहिले नेकपा एमालेको काठमाडौँ महानगरपालिकाको म मेयरको उम्मेद्वार। मेरो परिचय भनेको मलाई चाहिँ अहिले पनि मेयर साहब भन्छन् र मेरो परिचय नै मेयर साहब हो। यो मेयर भनेको चाहिँ हिजो मेरो कार्यक्रममा काम गरेको उम्मेद्वार भएपछि होइन, त्योभन्दा अगाडिदेखि मुलुकको कुना कन्दरा अझ काठमाडौँको सबै ठाउँको कसरी रूपान्तरण गर्ने, त्यसलाई अलिक गतिशील बनाउने भन्ने आइडिया, त्यसको परम्परा संस्कृतिको सुरक्षादेखि त्यसलाई प्रवर्धनदेखि आर्थिक रूपमा चाहिँ एकदम गतिशील बनाउने मेरो योजनाहरूले त चकित हुन्छन्। त्यसैले यो मेयर साहब हुनुपर्छ। वर्षौंदेखि अरू राजनीतिक पार्टीहरूले पनि तपाईँ आइदिनु पर्यो, तपाईँ साझा मान्छे हो भन्ने छ। त्यो व्यक्तित्व मैले निर्माण गरेको छु। यो कारण मैले यो प्राप्तिपछि मैले आजसम्म गरिआएका चाहिँ र मेरो पार्टीले अगाडि सारेको घोषणापत्र छन्, प्रतिबद्धता छन्, मैले नै दिएको भिडिङ गरेका सयौं विषय छन्। त्यसलाई चाहिँ जितेको फर्स्ट डे भोलिपल्ट चाहिँ सार्वजनिक एउटा अभिनन्दन भनेको 1 दिनको र भोलिपल्टदेखि चाहिँ सार्वजनिक सुनवाई हुनेछ। त्यहाँ जनताको गुनासाहरू तत्काल कार्यान्वयन गरिनेछ। नमस्कार, म सृजना सिंह, म काठमाडौँ महानगरको मेयरको उम्मेद्वार नेपाली कांग्रेसको तर्फबाट। काठमाडौँ महानगरवासीलाई सेवा र सुशासन दिन्छु, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा म दिन्छु। त्यति मात्रै नभएर प्रत्येक वडामा एउटा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सर्वसुलभको लागि मैले खोल्छु भनेर मैले एकदम दृढ संकल्प गरेको छु। प्रत्येक सार्वजनिक स्थलहरूमा म शुद्ध खानेपानीको निशुल्क व्यवस्था गर्दैछु। सुरक्षित सहरको रूपमा मैले एउटा देखाउन चाहेको छु काठमाडौँलाई। जुन राति हाम्रा श्रम महिला दिदीबहिनीहरू हिँड्नुहुन्छ उहाँहरूलाई सुरक्षित महसुस गराउनलाई सबै म जितिसकेपछि, बत्तीको व्यवस्था गरिसकेपछि सीसीटीभी क्यामेरा राखेर श्रमिक महिला दिदीबहिनीहरूको लागि निशुल्क ढुक्कसँग हिँड्नुहोस् भनेर म सामाजिक सुरक्षा दिन चाहन्छु। र मौलिक ज्ञान, भाषा र जात्रा बाजा पर्व चाडपर्वको प्रवर्धन गर्नुपर्ने मेरो प्रमुख दायित्व हुन्छ र म त्यो गर्नेछु, प्रवर्धन गर्नेछु। र म एउटा काठमाडौँलाई सुन्दर पर्यटकीय स्थल बनाउन चाहन्छु। र त्यति मात्रै नभएर मेरो एउटा प्रमुख दायित्व यहाँको फोहोर व्यवस्थापन गर्नुपर्ने छ। यो फोहोर व्यवस्थापन म घरबाटै गरेर यो जिरो वेस्ट म्यानेजमेन्टमा लान्छु। युवाहरूको लागि स्वावलम्बी बनाई, महिलाहरूलाई सृजनशील बनाई, डिजिटलको जमाना छ त्यसलाई म प्रयोग गरेर उनीहरूलाई स्वावलम्बी र उद्यमी बनाउनपट्टि लाग्दैछु। महानगरलाई चाहिँ भ्रष्टाचार मुक्त र चुस्त सेवा प्रदान गर्दै नगरपालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु भनेर म यहाँलाई भन्ने चाहन्छु। नमस्कार, मेरो नाम बालेन शाह, म स्ट्रक्चरल इन्जिनियर, म्युजिकल आर्टिस्ट र यसपालि काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएको छु। यो हाम्रो प्लानिङमा भिजन एजेन्डामा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्ट म्यानेजमेन्ट, सोलिड वेस्ट म्यानेजमेन्ट देखि लिएर जति व्यवस्थापनका कुराहरू हुन्छन् त्यो गरेर राखेछौँ। 5 वर्ष पछाडि काठमाडौँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामी घरबाट निस्किँदाखेरि मास्क लाउँछौँ, धुलो धुवा हुन्छ, त्यो मास्क लाउनु नपर्ने होस् होइन। खाल्डाखुल्डीमा हाम्रो बाइक गाडी एक्सिडेन्ट हुन्छ अथवा बसमा जाँदाखेरि तपाईँको खाल्डाखुल्डीहरू हुन्छन्, त्यसले धुलो पनि क्रिएट गर्छ, प्लस हाम्रो एउटा गाह्रो परिरहेको हुन्छ। त्यस्तो खाल्डाखुल्डी रहित होस् होइन। सरकारी कार्यालयहरूमा हामी जाँदाखेरि निकै लाइन बस्नुपर्छ, 2 दिन 4 दिनपछि बल्ल हामीले हाम्रो कर पनि तिर्न पाएको हुँदैनौँ। त्यो ह्यासल फ्री बनाउने, त्यसलाई चाहिँ सबै डिजिटल पेमेन्ट सिस्टममा ल्याउने हाम्रो सोच हो। र गभर्मेन्ट भनेको होम डेलिभरी सिस्टममा हुनुपर्छ। जस्तै जन्म दर्ता, बिहे दर्ता यस्तो चिजहरू चाहिँ घरमै डेलिभर गर्न सकिन्छ। यसो यो राजधानी भएको हिसाबले यो आफैमा पनि एउटा इन्फ्रास्ट्रक्चरको हिसाबले डेभलप सिटी हो। यसलाई म्यानेज गर्न चाहिँ जरुरी छ। यसको विकास भन्दा पनि व्यवस्थापनको कार्ययोजनाहरू छन् हाम्रो। धन्यवाद।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। कोभिड-19 विरुद्धको बुस्टर मात्रा खोप लगाउने बारे सूचना। 18 वर्ष माथिका 2 मात्रा कोभिड-19 खोप लिएका वा जोन्सन एन्ड जोन्सन खोपको 1 मात्रा लिए 3 महिना पूरा गरेका सबैलाई कोभिड-19 विरुद्धको बुस्टर मात्रा धमाधम दिइँदैछ। नजिकैको वडा कार्यालयमा सम्पर्क राखी कोभिड-19 खोपको बुस्टर मात्रा लगाउनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले वैशाख 30 गते हुने पालिका चुनाव अन्तर्गत उम्मेद्वारी फिर्ता लिने समय सकियो। भरतपुरमा सत्ता गठबन्धनको उम्मेद्वार विरुद्धको बागी उम्मेद्वारी फिर्ता भएन। मतपत्र कडा कागजमा छापिएकोले च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दामा अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। गभर्नर अधिकारीमाथिको कारबाही यथास्थितिमा राख्नु भनी सर्वोच्च अदालतले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। न्यायाधीश द्वय सपना प्रधान मल्लर तथा टंकबहादुर मोक्तानको संयुक्त इजलासले गभर्नर अधिकारीलाई स्पष्टीकरणको मौका समेत नदिई पूर्वाग्रह र बदनियतले पदबाट निलम्बन गर्ने कार्य असंवैधानिक तथा कानूनी व्यवस्थाको विपरीत रहेको बताउँदै यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। गभर्नरको कार्यकाल पूरा नहुँदैको अवस्थामा निलम्बन गर्ने गरी भएको मन्त्री परिषदको निर्णय कानून विपरीत रहेको सर्वोच्चले स्पष्ट पारेको छ। केवल कार्यक्षमताको अभाव जस्तो अस्पष्ट आधारमा निवेदक अधिकारीमाथि निलम्बन गर्ने कार्य गरिएको अदालतले जनाएको छ। अदालतले कुनै पनि व्यक्तिलाई पदबाट मुक्त गर्दा स्पष्ट आधार र कारण खुलाउन आवश्यक रहेको बताएको छ। सर्वोच्चको आदेशसँगै गभर्नर अधिकारीले निरन्तर काम गर्न पाउनुहुने भएको छ। सरकारले छानबिन गर्न समिति गठन गरेपछि निलम्बनमा परेका गभर्नर अधिकारी सर्वोच्चले वैशाख 6 गते अल्पकालीन अन्तरिम आदेश दिएपछि काममा फर्कनु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालमा विदेशी नागरिकलाई पनि नेपाली सरह नै हवाई भाडा लिनुपर्ने बताउनु भएको छ। पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनीहरूलाई टिकट बिक्री गरे अनुसारकै समयमा उडान भर्न पनि निर्देशन दिनुभयो। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नागरिकलाई दुःख दिएर आन्तरिक उडानका वायु सेवा कम्पनीले कमाएको पैसा सही नहुने चेतावनी दिनुभएको छ। आन्तरिक उडानका वायु सेवा कम्पनीले रात्रिकालीन उडानको योजना कार्यान्वयन नगर्ने बताएपछि महानिर्देशक अधिकारीले चेतावनी दिनुभएको हो। उहाँले अहिले दूध खाने बच्चा, बिरामी, सुत्केरी घण्टौं घण्टा विमानस्थलमा बस्नु पर्दा मार परेकोले समस्या समाधानको लागि आन्तरिक विमानस्थलहरू 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घण्टा सञ्चालन गर्ने निर्णय गरिसकेको स्पष्ट पार्नुभयो। उहाँले आन्तरिक उडानमा जति बजे उडान भर्ने हो त्यति नै बजेको टिकट काट्नुपर्ने पनि बताउनुभयो।
उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनको संचालक संस्था कम्युनिकेशन कर्नरले आज 24औं वार्षिक उत्सव मनाएको छ। शिक्षा, सूचना र जानकारी मार्फत नागरिकको सशक्तिकरणमा जोड़ दिने, गाउँ र नागरिकका समस्या र उपलब्धिसँगै राष्ट्रिय चासो र सरोकारमा बहस गर्ने तथा गाउँ र केन्द्रबीच अन्तर्क्रियाको वातावरण बनाउने उद्देश्यले 2055 साल वैशाख 16 गते कम्युनिकेशन कर्नरको स्थापना भएको हो। स्थापना हुनु अघि नै कम्युनिकेशन कर्नरले खोज खबर कार्यक्रमबाट रेडियो पत्रिकाको शुरूआत गरेको थियो। 2057 भदौदेखि उज्यालोको कायाकैरन शुरू भयो। शुरूमा अडियो, क्यासेट, इन्टरनेट, टेलिफोन, हाइब्रिडबाट प्रसारण हुने कायाकैरन लगायतका अन्य समाचार बुलेटिन र कार्यक्रम अहिले स्याटेलाइट प्रविधि मार्फत देशभरका विभिन्न एफएम रेडियोबाट प्रसारण हुन्छ। 2063 सालदेखि उज्यालो एफएम र 2068 सालदेखि उज्यालोको अनलाइन पोर्टल उज्यालोअनलाइन.com सञ्चालनमा छ। उज्यालो मोबाइल एप्लिकेशन र भाइबरबाट समेत उज्यालो रेडियो र अनलाइनको प्रसारण तथा प्रकाशन सहज र व्यापक भएको छ। वार्षिक उत्सवको अवसरमा कम्युनिकेशन कर्नरले विश्वसनीय समाचार र कार्यक्रम निर्माण, प्रसारण तथा प्रकाशनका लागि साथ दिने र सहयोग गर्नुहुने श्रोता, पाठक, साझेदार, सहयोगी तथा शुभेच्छुकहरूप्रति हार्दिक नमन र आभार व्यक्त गरेको छ। मेरो पनि भन्नु छ। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो मल्टिमिडियाको सञ्चालक संस्था कम्युनिकेशन कर्नरले आज 24औं वार्षिक उत्सव मनाउँदैछ। उज्यालोलाई तपाईले दिनुभएका सल्लाह सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। प्युठानको झिमरुकका नरेश खत्रीले लेख्नु भएको छ, उज्यालो आम नागरिकको भरोसाको सञ्चार माध्यम हो। आफ्नो लयलाई कायमै राखेर अझै लामो यात्रा जारी राखोस्। हार्दिक बधाई तथा शुभकामना। कृष्ण पाठक र छत्र लकाई खड्का लेख्नुहुन्छ, कम्युनिकेशन कर्नर स्थापना हुँदादेखि नै हामीले विभिन्न समाचार र कार्यक्रम नियमित सुन्दै आएका छौं। ब्रेकिङको दौडमा नभई निष्पक्ष र स्वतन्त्र समाचारकै कारण उज्यालोले सबैको मन जितेको छ। आउँदा दिनमा पनि कुनै पक्ष वा विपक्षमा नभई जे भएको हो त्यही समाचार दियोस्। बधाई तथा शुभकामना। खुमान जीएम लेख्नुहुन्छ, 24 वर्षसम्म यात्राबाट विचलित नभई निरन्तर पाठक श्रोताको मन जित्नु चान्चुने कुरा होइन। यो यात्रा चलिरहोस् भन्ने कामना गर्दछु। प्रियंका बेलवासी लेख्नुहुन्छ, उज्यालोमा पढेर र सुनेर मात्रै समाचारमा विश्वास लाग्छ। सत्य, तथ्य र निष्पक्ष समाचारबाट उज्यालो कहिल्यै नडगमगाओस्। यही सुझावसहित शुभकामना। किरण घिमिरे लेख्नुहुन्छ, उज्यालोले समाजभित्रका अँध्यारो पक्षलाई उज्यालो बनाउने गरी प्रेरणादायी समाचार र सामग्री प्रसारण गरोस्। यही छ मेरो सुझाव। झापाका केशव अधिकारी केशु लेख्नुहुन्छ, प्रदेशका गतिविधि समेटिएको प्रदेश खबर सुन्न पाइयोस्। काजी जंगबहादुर थापा लेख्नुहुन्छ, गाउँठाउँ र दूर दराजमा उज्यालो नसुन्ने सायदै होलान्। त्यसैले जिल्ला र ग्रामीण भेगका समाचारमा अलि बढी जोड गर्नुपर्ला। सरोज कुमार शाहको सुझाव छ, भोजपुरी भाषा लगायत अरू मातृभाषामा पनि उज्यालोले समाचार दिएमा राम्रो हुनेछ। परमानन्द जोशी ठट्टेउली पारामा लेख्नुहुन्छ, वार्षिक उत्सवको अवसरमा उज्यालोलाई शुभकामना। देशमा गतिलो विकास गर्न सक्ने एउटा नेता खोज्नुहोला। यो मेरो सुझाव हो। अनि कविन्द्र श्रेष्ठ, नन्दधामी र तुलसीराम नेउपानेको सुझाव उस्तै छ। उहाँहरू लेख्नुहुन्छ, उज्यालोको समाचार र कार्यक्रमसँगै दिनको सुरुवात हुन्छ, तर विज्ञापन धेरै भएको महसुस भइरहेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 984737 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर।
आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। निर्माण व्यवसायीको आन्दोलनका कारण बाँकेमा 500 भन्दा धेरै पूर्वाधार निर्माणका योजना प्रभावित भएका छन्। मूल्यवृद्धि अनुसारको मूल्य समायोजनको माग गर्दै निर्माण व्यवसायीले काम ठप्प पारेपछि बाँकेमा झण्डै 7 अर्ब रूपियाँ भन्दा धेरै लागतका साना ठूला योजना ठप्प भएको बाँके निर्माण व्यवसायी संघका अध्यक्ष टेक बहादुर खड्काले बताउनुभयो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नयाँ डायलाइसिस कक्ष सञ्चालनमा आएको छ। प्रतिष्ठानमा यसअघि रहेका 8 शय्याको कक्षलाई विस्तार गरी बिहीबारदेखि 20 शय्याको डायलिसिस कक्ष सञ्चालनमा ल्याइएको हो। डायलिसिस कक्षको उद्घाटन गर्दै प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले पूर्वी भेगका मृगौलाका बिरामीको उपचारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2771 जनाको नमूना परीक्षण गर्दा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 19 जना निको भएसँगै कोरोना संक्रमणका सक्रिय संक्रमितको संख्या 243 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। यसैबीच पछिल्लो 24 घण्टामा 2,09,056 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। सरकारले सञ्चालन गरेको किसान कल सेन्टरमा गुनासो तथा जिज्ञासा आउने क्रम बढेको छ। कृषि उत्पादन र उत्पादकत्वलाई वृद्धि गरी देशलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ 2072 साल फागुनदेखि सञ्चालनमा आएको कल सेन्टरमा अहिले दैनिक 35 भन्दा धेरै गुनासो तथा जिज्ञासा आउने गरेको वरिष्ठ कृषि प्रसार अधिकृत सरोजकान्त अधिकारीले जानकारी दिनुभयो। दार्चुलाको ब्याज गाउँपालिका 1 छाङरुङका स्थानीयवासी आफ्नै ठाउँमा फर्कन थालेका छन्। भारत सरकारले छाङरु जान अनुमति दिएसँगै सदरमुकाम खलङ्गवा लगायतका विभिन्न ठाउँमा बसाई सरेका नागरिक फेरि छाङरु फर्कन थालेका हुन्। ब्याज गाउँपालिका 1 को छाङरु तथा तिङकरका बासिन्दाहरू 6 महिना खलङ्गवा लगायतका विभिन्न ठाउँमा बसाई सर्छन् भने 6 महिना छाङरु र तिङकरमा बस्ने गर्छन्। तिङकरका बासिन्दा पनि 1-2 दिनभित्रै बसाई सर्ने तयारीमा रहेका ब्याज गाउँपालिका 1 का वडा सचिव विनोद तिङकरीले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले रुसलाई प्रतिबन्धबाट बाहिर निस्कन वा ब्ल्याकमेल गर्न नदिने बताउनु भएको छ। रुबलमा ग्यासको तिर्न अस्वीकार गरेपछि रुसको ऊर्जा कम्पनी गाजप्रोमले पोल्याण्ड र बुल्गेरियालाई प्राकृतिक ग्यास आपूर्ति कटौती गरेपछि अमेरिकाको यस्तो टिप्पणी आएको हो। अमेरिकी राष्ट्रपतिले अमेरिकाले रुसबाट ग्यास ब्ल्याकमेलको धम्की दिएका युरोपेली सहयोगीहरूलाई मद्दत गर्न अरू देशहरूसँग काम गरिरहेको पनि बाइडेनले बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। मार्च 31 मा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले शत्रु देशहरूमा दर्ता भएका कम्पनीहरूसँग ग्यास आपूर्तिको लागि सबै सम्झौताहरू रुबलमा गर्ने गरी एक आदेशमा हस्ताक्षर गर्नुभएको थियो। केही युरोपेली ग्यास खरिदकर्ताहरूले रुसले माग गरे अनुसार रुबलमा आपूर्तिको लागि भुक्तानी गरिसकेका छन्। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले बन्द प्रशिक्षणका लागि थप 17 जना खेलाड़ीलाई बोलाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारीसँग विवाद भएर राष्ट्रिय टोलीका 10 खेलाड़ीले बन्द प्रशिक्षण छाडेपछि अरू 17 जना खेलाड़ीलाई बोलाएको एन्फाले जनाएको छ। थपिएका 17 जना खेलाड़ीमा गोलकिपरहरू विकेश कुथु, विशाल सुना र अभिषेक बराल छन्। यस्तै आकाश बुढा मगर, आशिष चौधरी, विकास तामाङ, जर्ज प्रिन्स कार्की, मनिष जर्गा मगर, निरकुमार राई, राजन गुरूङ, रोशन राणा मगर, रूपबहादुर लामा, सञ्जोक राई, शेषेहाङ आङदाम्बे, शिव गुरूङ, सुनिल श्रेष्ठ र सुशील राईलाई एन्फाले बन्द प्रशिक्षणका लागि बोलाएको छ। प्रशिक्षक अल्मुतारीसँगको विवादपछि विशाल श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, विमल घरती मगर, दिनेश राजवंशी, सुमन लामा, रोहित चन्द,
सुजल श्रेष्ठ, तेज तामाङ र विशाल राईले बन्द प्रशिक्षण छाडेका थिए। उनीहरूलाई व्यवस्था गर्दै प्रशिक्षक अल्मु दाइरीले अन्य खेलाड़ीलाई थपेका छन्। बन्द प्रशिक्षणका क्रममा खेलाड़ीले खाना राम्रो नभएको गुनासो गरेपछि प्रशिक्षक अल्मु दाइरीसँग विवाद भएको थियो। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा पंजाब किङ्ससँगको खेलमा लखनऊ सुपर जायन्ट्सले अहिले ब्याटिङ गरिरहेको छ। पुणेमा टस हारेर पहिले ब्याटिङ थालेको लखनऊले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 60 रन बनाएको छ। लखनऊ 10 अङ्कसहित तालिकाको 4औं स्थानमा छ भने पंजाब 8 अङ्कसहित 7औं स्थानमा छ। दुवैले 8-8वटा खेल खेलेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। वैशाख 30 गते हुने पालिका चुनाव अन्तर्गत उम्मेद्वारी फिर्ता लिने समय सकियो। भरतपुरमा सत्ता गठबन्धनका उम्मेद्वार विरूद्धको बागी उम्मेद्वारी फिर्ता भएन। पोखरामा कांग्रेसका 2 नेताले उम्मेद्वारी फिर्ता लिए। निर्वाचन आयोगले भोलि चुनाव चिन्ह प्रदान गर्ने। चुनावलाई सुरक्षित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्वपूर्ण हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। मतपत्र कडा कागजमा छापिएकोले च्याच्छु र चपाउँछु भन्ने सोच नराख्न आग्रह। सर्वोच्च अदालतले गभर्नर अधिकारीको मुद्दामा अन्तरिम आदेशलाई निरन्तरता दियो। अधिकारीले निरन्तर काम गर्न पाउने, प्रष्ट आधार बिना सरकारले गभर्नरमाथि छानबिन गर्न नपाउने सर्वोच्चको भनाई। रुसको ऊर्जा ब्ल्याकमेलिङबाट नआतिन अमेरिकाका राष्ट्रपति बाइडेनको आग्रह। युरोपेली सहयोगीहरूलाई मद्दत गर्न अरू देशहरूसँग काम गरिरहेको भनाई। र एन्फाले बन्द प्रशिक्षणका लागि थप 17 जना खेलाड़ी बोलायो। आईपीएल क्रिकेटमा पंजाबसँगको खेलमा लखनऊ पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।